Hi everyone, welcome back to our channel Gorkhali Sisters, and those who are new and old, thank you for watching and stay tuned. So आज चाहिँ म सच धच्के कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ मेरो सेकेन्ड डोजको भ्याक्सिनेसन छ कोभिसिल्ड। यहाँ पेबल सिटीमा चाहिँ आज छैन रहेछ स्लट्सहरू खाली। सो म चाहिँ आई एम गोइङ टु अपोलो हस्पिटल विथ माई फ्रेन्ड, अस्ति जसको घरमा खाना खानु गएको थियो। सो म चाहिँ उसलाई डिरेक्टली हस्पिटलमा भेट्छु। अन्त अब म गएको। दिस इज माई OOTD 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 OOTD। सो अब चाहिँ म डिरेक्टली तपाईँहरूलाई बाटोमा भेट्छु हस्पिटल गएको। अन्तखेरि के हुन्छ आजको दिन त्यतिकै देखाउँछु। मैले चाहिँ भात खाएँ, मासु खाएँ, बिहानै 1 बजी निकिता र नन्साले खा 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 भनेर यति पारेर। सो म गएको अब ल। सी यु इन द कार। बाई गाइस, बाई। ऊ चाहिँ एक्सर्साइज। बाई निकिता। गएको ल। अहिले भड्याउँदा मिठाई ल्याइदिँदिन ल। सो म चाहिँ गएको। लेट्स गो। गाडी अघि आइसक्यो। Here comes my lift. मेरो ड्राइभर चाहिँ अघि आएको के। म चाहिँ अलिकति ढिलो भएँ। जुस खान्छु। अर्चनाको हुक्का बोकिदिइराखेको छु। हुक्का पट त्यसको अस्ति लिएर लानु बिर्सेको। सो आई सी यु अल इन द क्याब गाइस। आइसकेछु। म चाहिँ अब अपोलो हस्पिटल पुग्नु आँटेँ। के फोन आएर के गरेर म गाडीमा बसेर आई डिडन्ट गेट टाइम टु मेक एनी भ्लग्स। अब चाहिँ मेरो साथी चाहिँ स्ट्रेट हस्पिटलमै आउँदैछ। सो हामी दुईजना हस्पिटलमै भेट्छ। सो आई विल सो यु ऑल हाउ विल बी माई डे टुडे। हस्पिटल आइपुगेँ। मेरो साथी चाहिँ यहाँ रहेछ। यस दोस्त। अन्त सिस्टर कस्तो छौ तिमी? हामी चाहिँ हस्पिटल आइपुग्यो हो। अब चाहिँ यहाँबाट चाहिँ के पो त्यो उयसलाई म कल गर्छु ल। सेकेन्ड राइट रहेछ। हामी चाहिँ भ्याक्सिनेसनको लागि चाहिँ नट इन द हस्पिटल, हामी चाहिँ जानुपर्छ मेडिकल कलेज। सो जाने बाटो चाहिँ यहाँ रहेछ होइन दोस्त? तिमीलाई कस्तो फिल भइरहेको छ आजको सेकेन्ड डोज? मलाई डर लागिरहेको छ। कति डर लागिरहेको छ? त्यस्तो साह्रो डर त लागेको छैन। तिमी बिमार आज चाहिँ मैले लास्ट टाइम चाहिँ मैले दबाई खाएको थिएन। यो पालि चाहिँ म खानै पर्छ। खान्छु दबाई पर्छ नि त मामा। त्यस्तो हो नि त कुरा चाहिँ। सो हामी चाहिँ वी आर प्रोसिडिङ टुवर्ड्स मेडिकल कलेज होइन। सो आई सी यु अल गाइज देयर। इन्टर आइपुगेछ। मेरो साथीलाई चाहिँ के भयो अरे? डर लाग्यो, ढुकढुक भयो। के अरे तैँले मलाई? के खाएर अरे तिमी साथी आज? म स्यान्डविच अनि ब्ल्याक कफी। यतिको चाहिँ हुनुपर्छ नि त, भ्याक्सिन लाउनु हुँदा यतिको चाहिँ खानुपर्छ। यहाँ चाहिँ ड्राइभ हुँदै रहेछ हो। ओके, यहाँनिर चाहिँ वक इन हुँदैछ। तपाईँहरू पनि हैदराबादमै छ भने चाहिँ डेट्सहरू छ भने चाहिँ यु क्यान कम हियर फर यर वक इन भ्याक्सिनेसन। चाहिँ सोधेर हामीलाई दिँदो रहेछ टोकन्स कुन चाहिँ हो भ्याक्सिनेसन। एन्ड देन यु प्रोसिड अहेड। सेम है, कोभिसिल्ड है। ओके, थ्याङ्क यू। डर लाग्यो पुरा डर लाग्यो। निलै भइसकेको छ मेरो साथी चाहिँ यहाँ। दिस इज द हल। यहाँनिर चाहिँ डिफ्रेन्ट जोन्स रहेछ। सो एभ्री पिपल ह्याभ लाइक सबैले आफ्नो आफ्नो टाइपको भ्याक्सिन्स लगाएको छ। सो हामीले चाहिँ वेट गर्नुपर्ने रहेछ। आई डोन्ट नो वाट अदर भ्याक्सिन्स आर अभाइलेबल। तर म र मेरो साथी चाहिँ कोभिसिल्ड लाउन आएको। उसले हामीलाई लाउँछ मामा नसुर्ताउ तिमी। अगाडि बस्नु पर्थ्यो चाहिँ किन पछाडि बस्यो हेर त? अन्त हामी नेपाली तँ र म त झन् स्कुलमा पनि लास्टमा होइन, यहाँ पनि लास्टमा लास्ट बेन्चेस। यहाँनिर चाहिँ रहेछ सर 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 और कौन सा वैक्सीन अवेलेबल है यहाँ पे? और कौन सा वैक्सीन है अवेलेबल यहाँ पे? ओ स्पुतनिक भी है। वो किन है उसका, उसके लिए भी? हाम्रो लाइन चाहिँ अब यति मुभ हुँदैछ। आफ्टर 3 पर्सन इज माई टर्न टु रेजिस्टर। त्यहाँदेखिको चाहिँ हामी जानुपर्छ अरे यहाँनिर भ्याक्सिनेसन लाउनु। इट इज भेरी वेल अर्गनाइज्ड एन्ड हुन्छ नि, आई लाइक इट। वेटिङ गेम गोइङ स्ट्रङ। मेरो साथी चाहिँ यहाँ पछाडि एकदम उसको फोनमा बात मार्दै बसिरहेको छ। रेजिस्ट्रेसन गरिदिँदैछ। मैडम रेजिस्ट्रेसन मोबाइल नम्बर। यहाँनिर चाहिँ पेमेन्ट हुँदैछ हाम्रो। यसको बाद चाहिँ हामी वहाँनिर जानुपर्छ गर्नुको लागि। सो मेरो चाहिँ यो सेकेन्ड डोज हो। सो आई जस्ट निड टु गिभ माई रेजिस्टर्ड फोन नम्बर एन्ड आधार कार्ड, द्याट इज इट।
विशाखा yours is done. Yes, ma'am. के चाहियो तिमीलाई भनिदेऊ यहाँ. I just needed an Aadhaar card and my first dose certificate. That is it. And you need to do the payment here. पेमेन्ट चाहिँ कति? क्यास? 782. You are giving cash. सो यहाँ भित्रनिर चाहिँ तपाईँलाई भ्याक्सिनेसन लगाइदिने रहेछ. यहाँ चाहिँ हामी पर्खिरहेको छ. There are a lot of people waiting out here. टर्न आएर चाहिँ हामी लाउनु जाने हो. It's very nice and very well organized. कसको हुँदैछ तर उसले अब फेरि बेसिक क्वेसन सोधेर चाहिँ के हो. I'm scared. ला अर्चना डर लाग्यो. के हुँदैन. कसम होइन तेरो मुख हेर्दा त मलाई लागेको छैन. दुख्छ चाहिँ दुख्छ अलिअलि. के पनि हुँदैन विशाखा. Mom, please do it slowly, okay? I'm so scared of syringes. This much. Madam, this way. माथिबाट ए लुज Okay, now. Just hold the cotton. Don't rub the side. Yes, If yes. you feel it can make the lower paracetamol. Avoid alcohol and smoking for 2 weeks. No alcohol and smoking for 2 alcohol, weeks. no smoking. For 2 weeks. Okay, ma'am. Thank you. You should stay there for observation. 20 minutes, no? 20 minutes. थ्याङ्क यू. So much, ma'am. त्यसको बाद चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ विल बी हियर फर अब्जर्भेसन फर अराउन्ड 15 मिनट्स. यहाँनिर बस्नुपर्छ. एन्ड दे हेभ केप्ट वाटर बोटल्स एन्ड हाँ सर कोकोनट वाटर क्यों पीना है. हेल्थ के लिए और ये सब ओह अच्छा है. हाइड्रेट गर्छ होला यसले. दुईजना चाहिँ अब यहाँनिर अब्जर्भेसनमा छ फर 15 मिनट्स है. ड्रिङ्किङ कोकोनट वाटर. यहाँनिर चाहिँ फेसिलिटिज एकदम राम्रो रहेछ. अन्त आफ्टर यु डन विथ योर भ्याक्सिनेसन यु निड टु कम टु दिस प्लेस फर लाइक बफरिङ फर अराउन्ड 10-15 मिनट्स. अन्त त्यहाँनिर चाहिँ देयर इज अ स्टल वे यु गेट कोकोनट वाटर एन्ड वाटर बोटल्स. अन्त यहाँनिर चाहिँ ऊ आएर चाहिँ रेजिस्टर गर्छ तपाईँको नम्बर. अन्त यु गेट एन ओटिपी. एन्ड अगर तपाईँलाई फिभर या हुन्छ नि बडी पेनको बाहेक अरू केही भयो भने चाहिँ यु क्यान यु नो जस्ट कन्ट्याक्ट द डक्टर्स उयो अनलाइन क्या. सो इट इज लाइक द्याट. भेरी नाइस. Everybody is here. We have already done the vaccination. आन्टीलाई चाहिँ मेरो साथीको चप्ली मन पऱ्यो अरे. साथी चप्ली देखाइदिइहाल ठुलो. सो चप्ली पुरा मन पऱ्यो अरे हो. आन्टी चाहिँ सोध्न आइदिएको. यतिको चाहिँ हुनुपर्छ नि त चप्लीहरू चाहिँ. सो हामी दुईजनाको चाहिँ भयो. हामी 15 मिनट्स अब्जर्भेसनमा पनि बस्यो. अब चाहिँ हामी घरतिर लागेको. यहाँनिर चाहिँ एउटा राम्रो क्याफे थियो है. हेरौँ न त्यहाँनिर केही छ भने चाहिँ विल ह्याभ समथिङ एन्ड देन विल प्रोसिड होम. सी यु अल. किनभने पानी पर्न थाल्यो. मेरो साथीलाई चाहिँ पुरा डर लागेर उरुक भइरहेको थियो अरे. उसलाई चाहिँ तर अहिले पनि दुख्दैछ अरे. मलाई चाहिँ तर साँच्ची नै भनेको दुखेको छैन है. टप भएको होइन कि दुखेको छैन. अहिले तैँले आफ्नो भिडियो हेर्न मैले त्यसलाई बनाइदिएको थिएँ त्यो भिडियो इन्जेक्ट गर्दै गरेको त्यो हेर्न डर लाग्छ तँलाई. हो र मैले देखेको थिएँ तेरो कसरी खप्पाइहाल्थेको थियो. त्यस्तै गरिदियो कि वीर भन्ने भएको. ल क्याफेटेरियामा भेटौँ अब है सबैजना. ओके. यो क्याफेमा जानु भनेको रिलिफ क्याफे अरे क्या. युआर रिलिफ क्याफे. लेट्स सी वाट इज अभाइलेबल देयर है साथी. ल इट्स एम्बियन्स इज सो नाइस. आज चाहिँ दिन राम्रो छ. म र साथी चाहिँ त्यो क्याफे गएको थियो नि. त्यो क्याफेमा चाहिँ फुड्स आर सो अब ओभर रेटेड हुन्छ नि. ओभर हेल्दी मान्छेलाई खाने जस्तै माछा टीहरू हो. पिज्जाहरू पनि के थियो भन्दा बकविटहरू अरे आमन्ड ब्रेडहरू. हामी चाहिँ त्यस्तो खाँदैन. अब गाडी पड्केर चाहिँ भिजेर हामी चाहिँ पानीमा हामी दुईजना चाहिँ खासमा तातो मोमो होइन सुपहरू खानु मन परेको. त्यो भएर चाहिँ अब हामी दुईजना जाँदैछ. कहाँ जान्छ भन्दै मामा 7 सिस्टर्स बन्जारा हिल्स गएको. बाहिर चाहिँ हेर्नु न हैदराबादमा चाहिँ पग्ला जस्तो पानी आउँछ यसरी हो. यी दुईजना भिजेर चाहिँ अब हेरिन सक्नु छ. तर पनि हामीलाई मजा आयो. स्कुल डेजहरू याद आयो है. यसरी भिजेर घुमेको. ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो. ऊ चाहिँ हामी चाहिँ स्कुलबाट सँगै सानैबाट पढेको. अन्त अहिले काम पनि हामी दुईजना सँगै गर्छ. एउटा चाहिँ खास अब ऊ झन् अब अल्ट्रा पागल छ हो. ऊ आयो भने झन् अब तपाईँहरूले भ्लगहरू अब अर्कै लेभलको देख्नुहुन्छ.
अन्तखेरि ऊ पनि क्रू नै हो तपाईँहरूले अस्ति हामीलाई कमेन्टमा सोध्नु भएको थियो जब उसको घरमा हामी लन्चको लागि गएको थियो सी इज अल्सो क्रू अन्त उसले पनि भ्लग गर्छ उसको भ्लगको म चाहिँ तपाईँहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सनमा आई विल गिभ इट डाउन इन द डिस्क्रिप्सन ऊ चाहिँ उसको हस्बेन्डसँग भ्लग गर्छ सो प्लिज डु लाइक एन्ड सेयर एन्ड फलो देयर भ्लग एज वेल है हामी दुईजना चाहिँ सेभेन सिस्टर्स गएको सो त्यहीँ भेटौँ तपाईँहरूलाई है मी एन्ड माई फ्रेन्ड वी आर एट सेभेन सिस्टर्स इट्स लाइक अ लन्च डेट विथ हर खाएकोहरू चाहिँ म तपाईँहरूलाई खिचेर देखाउन सक्दिनँ बिकज मेरो ब्याट्री इज टु लो टु रेकर्ड एनिथिङ सो अब प्रोभेबली म गाडीमा चढेर साथीकोमा गएर तपाईँहरूसँग बात गर्छु है हाई भनिदेऊ साथी ल पाउन नाइस सुपको मात्रै गरेको तिमीले रिभ्यू टेस्ट गरिदिइहाल्छु ल गरिदिइहाल मिठो Good morning everyone. Welcome back once again. हिजोको मेरो भ्लग चाहिँ इट्स इन बिट्स एन्ड पिसेस बिकज मेरो के भयो भनेदेखि चाहिँ ब्याट्री सक्यो आई विल नट लाई कि मैले खिचेको थिएँ तर यस्तो भयो उस्तो भयो भनेर द कमिङ स्ट्रेट टु द पोइन्ट मेरो ब्याट्री सक्यो अन्तखेरि आई वाज विथ माई फ्रेन्ड एन्ड आई वान्टेड टु स्पेन्ड सम टाइम तपाईँहरूलाई पनि त्यस्तो हुन्छ वेन यु मिट यर फ्रेन्ड्स होइन मेरो यहाँ फोकायो चाहिँ ओके एनिवेज लेट्स कम टु द पोइन्ट आज चाहिँ म I woke up just now at कति बजे अहिले it's 10:30 I'm having my green tea I'm preparing my green tea morning usual tea it's like immunity booster so म चाहिँ यसमा हाल्छु lemon it's good for health to drink like this okay on the green tea लाई चाहिँ I'm letting it brew for like 2 to 3 minutes and I add some jaggery tea and then this is the cinnamon powder so if anybody wants to lose weight and it's in the process is in the process can drink this mixture it is really helpful it's like a detox and it is also it is also a good immunity booster pour it down voila your tea is ready you just need to give it a good mix now it's a good tea mix अब चाहिँ बसेर चाहिँ म चाहिँ तपाईहरुसँग बात मार्छु talking about yesterday yesterday was a very good day I got my vaccination I went for lunch and I had a dinner at my friend's place so म चाहिँ हिजो चाहिँ घुमेको बिहानबाटै अन्त आज चाहिँ भ्याक्सिनेसन लगाएर सेकेन्ड डोज लगाएर चाहिँ आई एम फिलिङ लाइक नथिङ इट इज लाइक अ टोटल नर्मल डे wherein I sleep and I get up हात चाहिँ अलिअलि दुख्दैछ इट इज नट द्याट सिभियर कि हुन्छ नि हातै चलाउनु नहुने फर्स्ट डोजमा चाहिँ आई वाज लाइक लिटरली सिक हुन्छ नि आई वाज बेड रिडन फर लाइक 1 day I had fever, body pain, weakness and then I had a loss in appetite and like everything was happening at the same point of a time. The second dose ma chai luckily I am facing nothing so touch wood I was scared ki first just bhayo bhane chai like I'm gone but anyways I am getting 2 days off and I can rest fully and get energized and start my flights. अन्त तपाईहरु पनि हैदराबादमा छ अरे तपाईहरुले आफ्नो भ्याक्सिनेसन्सहरु गर्नु भएको छैन भने चाहिँ अहिले चाहिँ इन मेनी हस्पिटल्स दे हेभ स्टार्टेड वक इन वेयर यु जस्ट नीड टु गो रेजिस्टर योरसेल्फ अप्लाई अ भ्याक्सिनेसन एन्ड देन हुन्छ नि फलो द प्रोसिजर्स सो मलाई चाहिँ अपोलोमा चाहिँ पुरा मन पर्यो लाइक इट इज भेरी वेल अर्गनाइज्ड फ्रम द टाइम यु चेक इन टु द टाइम यु apply a vaccination to the time you are kept there for observation so everything is well organized and if you all also have not vaccinated I suggest you all to do so के पो त्यहाँनिर चाहिँ 3टा vaccinations available is Sputnik, Covaxin and Covishield and the prices are also standard jati अरू hospitals ma cha it is the same so
do that. And I'm sorry once again कि हिजोको vlog मैले राम्ररी गर्नु पाएको छैन. I hope you all understand. मेरो चाहिँ यहाँनिर फोकाले चाहिँ रड्डी गरिराखेको रहेछ. त्यति नै हो. I am enjoying my what do I say, fat cutter or immunity booster drink, much needed after vaccination. So hijuko day it was like typical yesterday. Aaj I don't know what I'm doing. So that is about it for today, guys. Please don't forget to like, share and subscribe to our channel, Gurkhali Sisters. Much love from Vishaka, Bhavna, Nikita and Natasha. Bye bye, stay everyone.